हेलो, गुड मर्निङ सबैजनालाई र हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानल रेशम ब्लगमा। र आज चाहिँ म घर पोचा लाउन आँटेको छु। हेर्नुहोस् हामीहरूको पोचाको, हेर्नुहोस् न डन्ठो कस्तो छ। यो चाहिँ हामीले बाँसको लगाएको, यो लगाउँदा पनि धेरै दिन जाँदो रहेछ। त्यो चाहिँ टिनको हुन्छ नि त, होइन, छिट्टै पोचेर भाँचिहाल्यो। त्यहाँबाट आप्पाले यो लगाइदिनु भएको थियो, यो लगाएको पनि 3 महिना जस्तो भइसक्यो होला। र हजुरहरूको पनि यस्तो भाँचिएर छ भने त्यसरी नफ्याँक्नु होला। त्यसरी लौरो लगाउँदा पनि धेरै दिन जाँदो रहेछ, काम चल्दो रहेछ। र हामी त्यस्तै लगाइरहेछु र घर पोचा मार्नु आँटेको छु। आमाले चाहिँ सबै मिसिनहरू यहाँ राख्नुभएको रहेछ। यो चाहिँ सबै आमाको कपडा सिलाउने मिसिन, होइन। र आज पनि घाम चाहिँ एकदमै डर लागेछ। हेर्नुहोस् न, ठिकै घाम लागेछ। तर अस्ति जस्तो गरम थियो, होइन, अस्ति त्यस्तो चाहिँ गर्मी छैन। अस्ति त कस्तो धेरै गर्मी थियो, भन्नै नपर्ने खालको गर्मी थियो, होइन। प्राय चियापत्ति दुध लिनुको लागि जानु रेडी। अनि यतातिर प्राय चाहिँ अझै सुतिरहेको छ। ओए बाबु, क्या यस्तो सुतेको सुत्दैछ त, उठु गा। प्राय चाहिँ पनि अब आज आइतबार भनेर मस्तीले सुतिरहेको छ। अनि अब बिहानदेखि चाहिँ अब काम सुरु हुन्छ, झाडु गर्ने, पोचा गर्ने, त्यही हो सबैजनाको, होइन। र चाहिँ म पोचा मार्नु जाँदैछु। हेर्नुहोस् कस्तो लाग्यो हामीहरूको पोचा मार्ने लौरो चाहिँ एकदम दामी छ। हजुरहरूको पनि यस्तो छ भने नफ्याँक्नु है। यस्तोले चाहिँ थुप्रै दिन जाँदो रहेछ, 3-4 महिना भयो हामीहरूको चाहिँ गएको। एउटा चाहिँ हामीले त्यसरी नै भाँच्यो भनेर फ्याँक्यौँ, होइन। अनि यो चाहिँ आप्पाले दिमाग लगाएर यस्तो लगाइदिनु भएको छ, गइरहेछ 3-4 महिना। र आजको के कस्तो हुन्छ ब्लग हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। प्रायसी उठेर आयो, गुड मर्निङ प्रायसी। साथीहरू, घर पोचा मारेको पनि भयो, अब चाहिँ नुहाउनु भनेर जाँदैछु, पूजाहरू गर्नुपर्छ। र नाइसकेको दुई भेट है, रेडी हुँदैछु। र पहिला चाहिँ थाल बटुकाएर धुनु पर्यो, होइन। र साथीहरू, पूजाहरू गरेको पछि चाहिँ म चाहिँ यहाँनिर दोकानमा आइरहेछु, होइन। दोकान खोले, दोकान पनि भर्खरै खोलेर झाडु गरेर पूजा पनि गरे। अनि आमा चाहिँ आज बजार जानुभइरहेछ नि त, त्यसको लागि चाहिँ म दोकानमा बसेको छु। र प्रायसीलाई चाहिँ यहाँ दोकान अगाडि रुँगाएर म चाहिँ भित्र पागरतिर काम गर्दै थिएँ। प्रायसीले के खाएको, म जिब्रो पनि हरियो भएछ बाबु, त्यसरी नखा, त्यसरी खानु हुँदैन। प्रायः चाहिँ ठुलो मान्छेलाई दोकानको अगाडि राखेर दोकान रुङ्नु लगाइरहेछु। अनि म चाहिँ भित्र काम गर्दै थिएँ, अब खानासाना बनाउनु पर्छ। अनि दोकान त हजुरले हामीहरूको दोकान त देखिराख्नु भएको छ, यही दोकान हो, सानो दोकान छ। अनि यतातिर आमाले काटिङहरू सिकाउनुहुन्छ। अनि आज चाहिँ आइतबार हुनाले गर्दा चाहिँ कोही पनि स्टुडेन्टहरू आउनुभएको छैन, होइन। अनि आमा चाहिँ दोकानको सामान लिनु भनेर बजार जानुभएको रहेछ, त्यसको लागि म चाहिँ दोकानमा छु। साथीहरू, हामीहरूको घर अगाडि चाहिँ हेर्नुहोस् न, एकदम नरिवलको रुखै रुख छ कि, कस्तो राम्रो सिन लाग्छ, होइन। र एकदम गुवा गुवा लाग्छ है, गुवामा चाहिँ अब जानु नपाए पनि भिडियो हुँदै देखिन्छ नि त, एकदम नरिवलको रुखै रुख भएको। र हामीहरूको घर अगाडि पनि गुवा छ भनौँ न, अलिकति हेर्नुहोस् नरिवलको रुखै रुख छ, एकदम राम्रो सिन छ। प्रायः चाहिँ के भनेको हो पछाडि आएर। अनि दोकानको सामान चाहिँ धेरै नै सकिएको छ नि त, होइन। यता आलुहरू सकिएको छ, प्याजहरू, त्यही लिनु भनेर आमा पनि जानुभएको छ। र हेर्दै गर्नुहोस् मेरो ब्लग। र मेरो ब्लग हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनु होला, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है। र फेसबुकमा हेरिराख्नु भएको छ भने मेरो पेजलाई पनि फलो गरिदिनुहोस्। साथीहरू, म चाहिँ पागलमा आएर खाना बनाउन लागेँ, होइन। र भात र मटर आलुको झोल बनाएँ, अनि करेलाको भाजी बनाउँछु, यहाँनिर करेला छ। र साथीहरू, म चाहिँ खाना बनाउनुतिर लागेँ, अनि खानाले भातले पनि सिटी पनि मार,
अनि त सब्जी काट्दैछु करेला आलु भाजी आमा चाहिँ बजार जानु भइरहेछ दोकानमा चाहिँ रासु हुनुहुन्छ सब्जीहरू बनाउँदै गर्छु हजुरहरूसँग पनि बात गर्दै गर्छु र हेर्दै गर्नुहोस् मेरो ब्लगलाई पनि माया दिँदै गर्नुहोला ल छिटो छिटो पकाउनु पर्छ ढिलो भइसक्यो साथीहरू खानाहरू पनि पाएको अहिले चाहिँ खाना खानु बसेको छौँ र मैले आज चाहिँ के बनाएँ यता तिते करेला छ प्याज अकबरे खोर्सानी निबु यता छ मटर आलुको झोल अनि यता प्रयासी पनि बसेको छ प्रयासीको फेभरेट आलुको अचार पनि बनाइदिएको छु उसलाई प्लेटै चाहियो अरे भनेर मैले एक प्लेटै दिइरहेछु अनि यता प्रयासी बाबा पनि खानुहुँदैछ र हामी सबैजना अब खाना खाने र कस्तो भएछ आजको सब्जी मटर आलुको झोल धेरै दिनपछि खाइँदैछ मिठो भएछ आलुको अचार कस्तो भएछ राम्रो भएछ कि मिठो भएछ मिठो भएछ प्राइसीलाई चाहिँ आलुको अचार एकदमै धेरै मनपर्छ आलुको अचार अनि दाल भात अनि निबु निचारेको हुनुपर्छ मिठो पाराले बुट राम्रो लाग्दैन बुट नखा नि त साइड साइडमा राख कस्तो मिठो भएछ मेरो चाहिँ बोटको अकार पऱ्यो मिठो मिठो